नमस्कार। एबी न्यूज खबर को दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देश में आज में स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशभर भएका खबरदाताहरुको सामूहिक प्रस्तुति एबी न्यूज एट देश में आज लाई आउनुहोस्। सुरु गरौं। पूर्ण खोप सुविधा भविष्य र पूर्ण खोप पाउनु बाल बालिका को अधिकार हो भन्ने मूल नारा का साथ जिला खोप समन्वय समिति द्वारा शनिवार जिला समन्वय समिति को सभा हल दिगतेल में आयोजित एक कार्यक्रम में संविधान सभा सदस्य दुर्गा जयंती राय ने पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिला घोषणा गरेकी हुन्। जिला को 10 वटा स्थानीय तहले पूर्ण खोप सुनिश्चित तथा दिगोपना घोषणा गरिसकेपछि जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिला घोषणा गरिएको जिल्ला स्वास्थ्य कार्यालय खोटाङ का प्रमुख पूर्ण प्रसाद सिक्तेले बताए। उनका अनुसार जन्मेदेखि 15 महिनासम्म का संपूर्ण बाल बालिकालाई नेपाल सरकारबाट निःशुल्क दिने सबै खोप को मात्रा लगाएकाले खोटाङलाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना घोषणा गरिएको जानकारी दिए। जिल्लामा जन्मेदेखि 5 वर्षभित्रका 16,505 जना बालबालिका रहेको स्वास्थ्य कार्यालयले जनाएको छ। त्यसमध्ये कुनै खोप नलगाएका 22 जना बालबालिका र नियमित तथा पूर्ण खोप नलगाएका 50 जना बालबालिका भेटिएका थिए। ती सबै बालबालिकालाई खोप लगाइसकेपछि पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा गरिएको स्वास्थ्य कार्यालयले जनाएको छ। साहित्यकार विष्णुनाथ शर्मा को अन्तर्ध्वनि नामक कविता संग्रह सार्वजनिक भएको छ। विद्या मंदिर पुस्तकालय साहित्यिक उपसमिति को आयोजना में एक समारोह में शर्मा को अन्तर्ध्वनि विमोचन गरिएको हो। कविता संग्रह को विमोचन गर्दै विद्या मंदिर पुस्तकालय का सलाहकार प्राज्ञ प्रेम छोटाले साहित्य समाज को दर्पण भएकोले यसको संरक्षण र प्रवर्धन गर्नुपर्ने बताए। सुस्ताउँदो साहित्यलाई शर्मा को अन्तर्ध्वनि कविता संग्रहले नयाँ आयाम थपेको बताए। कृति को समीक्षा गर्दै म्याग्दिकका साहित्यकार रामप्रसाद सुवेदीले अन्तर्ध्वनि कविता संग्रहमा सरल तरिकाले सामाजिक वातावरण तथा धार्मिक कुराहरू समेटिएको बताए। विद्या मन्दिर पुस्तकालय अन्तर्गतको साहित्य उपसमितिका संयोजक राजेश चन्द्र राज भण्डारीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा कविता संग्रहमा लेखक विष्णुनाथ शर्मा, वरिष्ठ अधिवक्ता काजीगाउँले श्रेष्ठ, पुस्तकालयका पूर्व अध्यक्ष मुकेश चन्द्र राज भण्डारी, मूलपानी माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक मेघराज पाण्डे, मूलपानी माध्यमिक विद्यालयका शिक्षक तथा साहित्यकार नारायण प्रसाद गौतम, रेड क्रस सोसाइटीका पूर्व सभापति विश्वनाथ रेग्मी, साहित्यकार देवी प्रसाद सुवेदी लगायतले मन्तव्य व्यक्त गरेका थिए। नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चको आयोजनामा युवा र स्वरोजगार तथा बदलिएको परिस्थितिमा युवा नेतृत्व विकास सम्बन्धी अभिमुखीकरण कार्यक्रम शनिबार काठमाडौँमा सम्पन्न भएको छ। नेकपा एमाले शंकर पोखरेलको प्रमुख आतिथ्यता तथा सम्पर्क मञ्चका अध्यक्ष राकेश श्रेष्ठको अध्यक्षतामा कार्यक्रम भएको हो। एमाले केन्द्रीय कमिटी सदस्य कैलाश प्रसाद ढुङ्गेल, माधव ढुङ्गेल, गीता कार्की, सम्पर्क समन्वयन कमिटी संयोजक श्यामकुमार बस्नेत लगायतका कार्यक्रममा आतिथ्यता रहेको थियो। रामेछाप जिल्लाका 64 वटै सम्पर्क कमिटीका 18 देखि 30 वर्ष उमेर समूहका युवाहरूको कार्यक्रममा सहभागिता रहेको थियो। को सहजीकरण थानेश्वर बस्याल र अब्दुस मियाले गरेका थिए। उनीहरूले युवा उद्यमशीलता र एमालेमा युवाको भविष्य लगायतका विषयमा आफ्नो प्रस्तुति गरेका थिए। पर्वतको कुस्मा नगरपालिका 3 दुर्लुङका खेम गुरुङले किवी खेतीबाट राम्रो आमदानी लिन सफल भएका छन्। कोदो फलले 2 रोपनी क्षेत्रफल बारीमा किवी लगाएर वार्षिक 5 लाख आमदानी गरेका हुन्। नमुना किवी कृषि तथा फर्म सञ्चालन 2 रोपनी जमिनमा लगाएको किवी खेतीबाट 4 क्विन्टल फलाउन सकेको गुरुङले बताए। 2 दशकसम्म विभिन्न गैर सरकारी निकायमा जागिरी बनेका गुरुङले गाउँ रितिँदै गएपछि गाउँ फर्किएर हावापानी अनुकूलको खेती गर्न लागेको बताए। निर्वाहमुखी कोदो खेतीभन्दा दोब्बर आमदानी किवी खेतीले हुने गरेको गुरुङले बताए। समुद्र सतहदेखि 1200 मिटर उचाइदेखि 2000 उचाइसम्म फलले हेवाड प्रजाति को किवी खेती गरेका छन्। गुरुङले ठूलो दाना लाग्ने किवीको समस्या नभएको हुँदा आमदानी पनि राम्रो भएको बताएका छन्। बादलले कम क्षति पुर्याउने प्रकृतिको खेती भएका कारण खेती विस्तारको तयारीमा लागेको गुरुङले बताए। 7 वर्ष अघि लगाएको किवीले उत्पादन विस्तारै बढ्दै जान थालेपछि अहिले पूर्णतया किवी कृषक बनेको परिवारले जनाएको छ। डिभिजन वन कार्यालय झापामा लाखौं मूल्यका सवारी साधन लामो समयदेखि कार्यालय परिसरमा थन्किएका छन्। कार्यालयले विभिन्न समयमा बरामद गरेका ती सवारी बेलामा लिलामी गर्न नसक्दा यसै कवाडी भएका हुन्। खास गरी काठ तस्करीमा प्रयोग भएका सवारी लामो समयदेखि कार्यालयमा थन्किएका हुन्। डिभिजन वन कार्यालयले थन्किएका गाडी समयमै लिलामी बिक्री नगरिँदा कामै नलाग्ने अवस्थामा पुगेका छन्। ट्रक, पिकअप, ट्र्याक्टर लगायतका गाडी वन कार्यालयको परिसरमै झार जङ्गलले ढाकेको छ। डिभिजन वन कार्यालय झापा र सब डिभिजन वन कार्यालय सुरुङ्गामा गाडी, मोटरसाइकल, पिकअप, ट्र्याक्टर, साइकल लगायतका साधन वर्षौंदेखि कार्यालय परिसरमै थन्किएका छन्। झन्झटिलो प्रक्रियाका कारण हालसम्म यी सवारीको लिलामी बिक्री गर्न नसकिएको वन कार्यालयका सूचना अधिकारी अञ्जना पुरीले बताइन्। कार्यालयले काठ चोरी, तस्करी तथा अवैध निकासीमा प्रयोग गरिएका विभिन्न समयमा नियन्त्रणमा लिएका सवारी साधन विगत 5 वर्षदेखि लिलामी बिक्री हुन सकेको छैन, जसका कारण सरकारले उक्त सवारी साधन बापत प्राप्त गर्ने लाखौं राजस्व समेत गुमेको छ।
सुदोदन गाउँपालिकाले गाउँपालिका भित्रका माध्यमिक तथा उच्च माध्यमिक तहमा अध्ययनरत छात्रहरूलाई साइकल वितरण गरेको छ। गाउँपालिकाका अध्यक्ष कमलेश शरण चौधरी, प्रमुख प्रशासकीय अधिकृत कृष्ण गेवाली, इन्जिनियर उष्मा देवी चौधरी, आयोजना शाखा प्रमुख सन्तोष श्रीवास्तव, शिक्षा शाखा प्रमुख धनीप्रसाद शर्मा लगायतले छात्रहरूलाई पालै पालो साइकल वितरण गरेका हुन्। बाल विवाहको न्यूनीकरण, विद्यालयमा आवत जावतमा सहज भई विद्यालय छाड्ने क्रम रोकथाम हुने अपेक्षा सहित गाउँपालिकाका सातवटा वडाका 851 जना छात्रहरूलाई साइकल वितरण गरिएको गाउँपालिकाका अध्यक्ष कमलेश शरण चौधरीले बताए। सो अवसरमा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण गेवालीले छात्रहरूले साइकल पाइसने विद्यालयमा नियमित उपस्थित हुने र यसबाट सिकाइ उपलब्धि समेत बढ्ने अपेक्षा गाउँपालिकाले गरेको बताए। गाउँपालिका भित्रका सामुदायिक विद्यालयलाई यसै गरी उत्प्रेरित गरी निरन्तर रूपमा विद्यालय आउन सके छात्रहरूको संख्या बढ्ने र उच्च मावि तहसम्म छात्रहरूलाई शिक्षाको मूल प्रवाहमा लैजान सकिने शिक्षा शाखा प्रमुख धनीप्रसाद शर्माले बताए। प्राज्ञिक विद्यार्थी परिषद नेपाल तनहुले वृहत नगर सरसफाई कार्यक्रम आयोजना गरेको छ। नियमित सरसफाई कार्यक्रम अन्तर्गत धार्मिक ऐतिहासिक पर्यटकीय नगरी ब्यास पाँच स्थित पराश्रम आश्रम परिसरमा मन्दिर तथा आश्रम सरसफाई कार्यक्रम आयोजना गरिएको हो। असार 29 गते राष्ट्रिय विभूति आदिकवि भानुभक्तको शुभ जन्मोत्सव मनाउने उद्देश्यले धार्मिक पर्यटकीय स्थल मानुङ डाँडामा पराशर गुरुकुल आश्रमका बटुकहरूलाई सरस्वती वाचन, रामायण पाठ वाचन, रामायण सम्बन्धी नाट्य प्रदर्शन, भगवान राम र हनुमानका जीवनी कथा कविता गजल र साहित्य वाचन हुने भएको प्राज्ञिक विद्यार्थी परिषदका राष्ट्रिय उपाध्यक्ष पुष्पराज खतिवडाले बताए। कार्यक्रममा पराशर आश्रम संरक्षण समितिका सचिव सत्यनारायण खनाल, ललित प्रतिष्ठानका अध्यक्ष आकाश अधिकारी, लोकगीत तथा दोहोरी गीत प्रतिष्ठान तनहु केन्द्रका उपाध्यक्ष दीपक श्रेष्ठ, सृजनशील दिदी बहिनी समूह तनहुकी सचिव मन्जु रेग्मी नेउपाने लगायतले चार बुधी 18 पुराणका रचयिता भगवान वेद व्यासलाई विश्व माझ पहिचान गराउन र राष्ट्रिय विभूति आदिकवि भानुभक्त आचार्यको जन्मघरलाई पहिचान गराउने उद्देश्यले धार्मिक विद्यार्थी परिषदले गरेको कार्य अति प्रशंसनीय र उदाहरणीय भएको बताइन्। प्राज्ञिक विद्यार्थी परिषदले विभिन्न महिनाहरूमा रक्तदान, नगर सरसफाई, वृद्ध सम्मान तथा भोज वितरण जस्ता कार्यक्रम आयोजना गर्दै आएका छन्। कपिलवस्तु नगरपालिका शिक्षा शाखाको आयोजनामा तहुलियामा शैक्षिक सामग्री प्रदर्शनी कार्यक्रम सम्पन्न भएको छ। शैक्षिक सामग्री प्रदर्शनीमा चापमा आधारित पास्कलको नियम, शक्ति रूपान्तरण, माइटोसिस मियोसिसको फरक, माटोको प्रभाव, नेपाली व्याकरण, अङ्ग्रेजी व्याकरण, इन्भर्टर सिस्टम लगायतका विषयहरूमा शैक्षिक सामग्री प्रदर्शनीमा राखिएका थिए। सो शैक्षिक प्रदर्शनीमा सनराइज आवासीय मावि प्रथम, तिलौराकोट मावि दोस्रो, सिद्धार्थ विद्या मन्दिर मावि तेस्रो र कपिलवस्तु शान्ति निकेतन मावि सान्त्वना भएको शिक्षा शाखा प्रमुख हरिप्रसाद गेवालीले बताए। यस्ता कार्यक्रमबाट विद्यार्थीहरूमा रहेको अन्तरशिपको विकास हुने, अन्य विद्यार्थीहरूले अवलोकनबाट धेरै कुराहरू सिक्न सक्ने अपेक्षा गरिएको शिक्षा शाखा प्रमुख हरिप्रसाद गेवालीले बताए। कपिलवस्तु नगरपालिका नगर प्रमुख सुदीप पौडेलको नेतृत्वमा कपिलवस्तु नगर क्षेत्रका 52 सामुदायिक विद्यालयलाई आवश्यक अनुदान दिएर पूर्ण रूपमा निशुल्क शिक्षा लागू गरिएको छ। विद्यालयको शैक्षिक विकास र गुणस्तरीय शिक्षाका लागि हरेक वर्ष विशेष बजेट व्यवस्था र कार्यक्रमहरू सञ्चालन गरिने कपिलवस्तु नगरपालिकाका नगर प्रमुख सुदीप पौडेलले बताए। धर्मावलम्बीहरूको मठ मन्दिर जाने मूल प्रवेशद्वार बालगोपाल मन्दिर अगाडि चर्च बनेको छ। यो चर्च निर्माणपछि अहिले अन्य ठाउँमा चर्च बनाउन मिले पनि धार्मिक पर्यटकीय क्षेत्र विजयपुर क्षेत्रमा चर्च बन्दा धार्मिक सहिष्णुतामाथि खरल पुग्ने भन्दै सङ्घर्ष समिति बनेको छ। सो समितिले सम्बन्धित पक्षलाई ध्यानाकर्षण सहितको ज्ञापन पत्र बुझाएको छ। धार्मिक पर्यटकीय स्थल विजयपुरको बालगोपाल मन्दिर अगाडि चर्च निर्माण भएपछि धार्मिक सहिष्णुता खलबलिन सक्ने भन्दै विजयपुर क्षेत्र धार्मिक समन्वय समितिले धरान उपमहानगरपालिकालाई ध्यानाकर्षण गराएको हो। समितिले धरान उपमहानगरपालिकाका मेयर हर्क राई, उपमेयर ऐन्द्र विक्रम मेघा र प्रमुख प्रशासकीय अधिकृत मातृका भट्टराईको ध्यानाकर्षण गराएको हो। उनीहरूले धरानको 14 वडामा पर्ने विजयपुर क्षेत्र सनातन हिन्दू धार्मिक एवं पौराणिक रूपमा अत्यन्तै महत्वपूर्ण क्षेत्र भएको बताउँदै यस्तो पौराणिक पुरातात्विक एवं धार्मिक महत्व बोकेको क्षेत्रमा धार्मिक सहिष्णुता खलन पुग्ने गरी बालगोपाल मन्दिर र शिवशक्ति कल्याणी केन्द्रको ठिक 30 फिट अगाडि तथा धरान दुईमा रहेको प्राचीन सिंहदेवी मन्दिरको 100 मिटर माथि पर्ने गरी निर्माण भएको प्रति ध्यानाकर्षण गराएका थिए। अपाङ्गता भएका व्यक्तिहरूको खेल क्षमता अभिवृद्धि गर्ने उद्देश्यले आयोजना गरिएको स्विमिङ प्रशिक्षण तथा प्रतियोगिता सम्पन्न भएको छ। स्पाइनल इन्जुरी सङ्घको आयोजना तथा प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, प्रदेश खेलकुद विकास बोर्डको आर्थिक सहयोगमा इटहरीको ओसियन पार्कमा आयोजित 5 दिने पौडी प्रशिक्षण सम्पन्न भएको हो। शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूको मनोबल उच्च पार्नुका साथै खेलकुदका गतिविधि प्रति अभ्यस्त गराई खेलकुदको क्षेत्रमा अपाङ्गता भएका व्यक्तिहरूको योगदान सुनिश्चित गर्नका निम्ति प्रशिक्षण सहितको प्रतियोगिता आयोजना गरिएको जनाइएको हो। असार 17 गतेदेखि सुरु भएको 5 दिने प्रशिक्षणमा 25 जना अपाङ्गता भएका महिला पुरुष प्रशिक्षणार्थीहरूलाई पारा ओलम्पिक पौडी खेलाडी तथा कोच लक्ष्मी कुवर र ध्रुव प्रसाद चौलागाईले प्रशिक्षण दिएका हुन्। कार्यक्रममा कोशी प्रदेशका झापा, मोरङ, सुनसरी, उदयपुर, भोजपुर, शङ्खुवा सभाका खेलाडीहरूको सहभागिता रहेको थियो। विभिन्न 3 विधामा भएको प्रतियोगिताका विजयी खेलाडीलाई नगद प्रमाणपत्र र शील्डले पुरस्कृत गरिएको हो।
बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 12 का समाजसेवी शान्ति थापा, किरण सुवेदी, भीमखरे लगायतको समूहको सहयोगमा स्वर्गीय नवराज गुरुङको बेवारिसे सब व्यवस्थापन गरिएको थियो। उनकै 13 पुण्यतिथिको अवसर पारेर बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 5 को नील सागरमा रहेको 27 जना असहाय अपाङ्ग र बेवारिसेहरूलाई एक दिनको खाना खुवाउने कार्य गरेको समाजसेवी शान्ति थापाले बताइन्। कोहलपुर नगरपालिका वडा नम्बर 12 को वडा कार्यालय इलाका प्रहरी कार्यालय कोहलपुरको सहयोगमा उक्त कार्यक्रम गरिएको हो। कोहलपुर क्षेत्रमा पछिल्लो समयमा सडक मानवको संख्या बढ्दै गएका बेला नील सागर कोहलपुरले केही मात्रामा भए पनि ज्येष्ठ नागरिक र असहायको व्यवस्थापन गर्दै आएको छ। ब्यास नगरपालिका 10 को गत आर्थिक वर्ष प्रदेश सरकारबाट संशोधन भएको कुल 14 करोडको विविध शीर्षकको आज सम्पन्न भएको छ। ब्यास 10 का वडाध्यक्ष खेमराज पोखरेलका अनुसार सम्पन्न योजनाभित्र नालेश्वर ताल निर्माण, बैरेनी एकीकृत जग्गा आयोजना र गौ संरक्षण केन्द्र निर्माण भइसकेको बताए। यस वर्ष पनि सङ्घबाट संशोधन भएका योजनाहरूमा बैरेनी लिफ्टिङ खानेपानी आयोजनालाई 70 लाख, गौ संरक्षण केन्द्रका लागि 15 लाख र बिपी भन्ज्याङ खानेपानीलाई 20 लाख संशोधन भएको हो। यसै गरी बैरेनीबाट खेतीयोग्य केन्द्र सागी पतेनी फाटलाई टेन्डर प्रक्रिया अगाडि बढाइएको छ भने तालघारी दुम्सी चौर पोखरेल फाट मोटर मार्गका लागि 1 करोड रुपियाँ विनियोजन भएको छ। नयाँ बस्ती खानेपानीलाई 60 लाख, कुमालटारी बिपी भन्ज्याङलाई 60 लाख बजेट विनियोजन भएको छ। यस्तै सिस्ने गौरा र बेलटारीका लागि 25 लाख गरी सब 17 स्थानका क्षेत्रहरूमा 14 करोड बढीको आयोजना गण्डकी प्रदेशबाट परेको ब्यास 10 का वडाध्यक्ष खेमराज पोखरेलले बताए। अर्घाखाँचीको सन्धिखरका 8 नेपाली चौरमा रहेको जनता आधारभूत विद्यालयका विद्यार्थी र निजी स्रोतका शिक्षकहरूलाई विद्यालय पोसाक वितरण गरिएको छ। शैक्षिक तथा सामाजिक व्यक्तित्व डासीराम खनालले सामाजिक उत्तरदायित्व अन्तर्गत विद्यालयमा रहेका 90 जना बालबालिका र 4 जना निजी स्रोतका शिक्षकलाई निशुल्क विद्यालय पोसाक प्रदान गरेका हुन्। कक्षा नर्सरीदेखि 6 सम्म पठन पाठन हुँदै आएको विद्यालयमा कुमाल, दलित तथा ब्राह्मण गरी मिश्रित समुदायका बालबालिकाले अध्ययन गर्दै आएका छन्। अङ्ग्रेजी भाषाप्रति मोह बढ्दै गएपछि सामुदायिक विद्यालयमा विद्यार्थी घट्ने प्रवृत्तिलाई निरुत्साहित गर्दै अङ्ग्रेजी र नेपाली दुवै माध्यमबाट पठन पाठन गर्दै आएको जनता आधारभूत विद्यालय अहिले आधारभूत तहमा जिल्लामै नमुना स्कुलको रूपमा परिचित छ। विद्यालयमा शिक्षक विद्यार्थीका लागि पोसाक अनिवार्य भए पनि विद्यालयले उपलब्ध गराउन नसकेको अवस्थामा पोसाक सहयोग गरेर विद्यालयलाई ठूलो गुण लगाएको अध्यक्ष पोखरेलको भनाइ छ। गुल्मी काङ्ग्रेसका सहमहामन्त्री बद्री पाण्डेले आगामी निर्वाचनमा काङ्ग्रेसले गठबन्धनको बैशाखी टेक्न नपर्ने बताएका छन्। केन्द्र, प्रदेश र स्थानीय तहका सरकारले जवाबदेही ढङ्गले जनतामा सर्वसुलभ तरिकाले सेवा प्रवाह गर्ने हो भने आगामी निर्वाचनमा काङ्ग्रेसले एक्लैले जित्ने बताए। नेपाली काङ्ग्रेस रेसुङ्गा नगर कार्य समिति गुल्मीले सदरमुकाम तम्घासमा आयोजना गरेको 2 नगर सम्मेलनमा बोल्दै सहमहामन्त्री पाण्डेले उक्त कुरा व्यक्त गरेका हुन्। हरेक अप्ठ्यारा मोडहरूमा नेपाली काङ्ग्रेसको नेतृत्वमा मात्र युगान्तकारी परिवर्तन भएको भन्दै उनले अन्य राजनीतिक दलले नेपालमा युगान्तकारी परिवर्तन गर्न नसकेको बताए। पाण्डेले नेपालका कम्युनिस्टहरू कहिले सहयोगी र कहिले बैमानी भएको टिप्पणी गरे। न तिनको जरा छ, न तिनको टुप्पो छ, न टिक्ने आधार छ, न समाउने हाँगो छ भन्दै पाण्डेले 30 सेकेन्डको आकर्षक टिकटक बनाए जस्तो गरी विगतमा पनि हामी छौ, वर्तमान र भविष्य पनि हामी नै हौ भनी जनतामा भ्रम सिर्जना गरेर नेपालको राजनीति अघि बढेको पाण्डेले बताए। चन्द्र नेउपानी मेमोरियल ट्रस्टको आयोजनामा वर्तमान अवस्थामा एफएम रेडियो सञ्चालनका चुनौती र समाधानका उपायहरू विषय कार्यशाला तथा आचार संहिताको नवीनतम आयाम तथा कार्यान्वयनको अवस्था विषयक 2 दिने गोष्ठी सम्पन्न भएको छ। ब्रोडकास्टिङ एसोसिएसन नेपालको सहकार्य तथा सामाजिक विकास मन्त्रालय कोशी प्रदेशको आर्थिक सहयोगमा इटहरीमा कार्यशाला आयोजना गरिएको हो। कार्यशालामा स्वतन्त्र रेडियोको समस्या, चुनौती र बजार व्यवस्थापन शुद्धिकरणका विषयमा सहभागीहरूलाई अवगत गराइएको थियो। श्रोताका रुचि अनुसारका कार्यक्रम उत्पादन तथा प्रसारण गरी प्रविधिको बढ्दो प्रयोगका बीच श्रव्य माध्यम को पहुँच कसरी विस्तार गर्ने भन्ने सम्बन्धमा डाक्टर भूमिराज चापागाईले सहजीकरण गरेका थिए। पत्रकार आचार संहिताको नवीनतम आयाम तथा कार्यान्वयनको अवस्थाका विषयमा नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय अध्यक्ष डाक्टर महेन्द्र विष्टले सहजीकरण गरेका थिए। पत्रकारितालाई व्यवस्थित बनाउन र आचार संहिताले महत्त्वपूर्ण भूमिका खेल्ने कार्यक्रमका अतिथि अग्रज पत्रकारले जोड दिएका थिए। अर्घाखाँचीको सन्धिखर्कमा रहेको गौरी शङ्कर इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थी करण भूषालले एसई परीक्षामा 4 GPA ल्याएका छन्। विद्यालयमा अध्ययनरत विद्यार्थीले एसई परीक्षामा 4 GPA सहित जिल्ला प्रथम भएपछि विद्यालय परिवारले बाजागाजा सहित खुसियाली मनाएको छ। सन्धिखर्कमा पञ्चे बाजा सहित र्याली निकालिएको छ। र्यालीले सन्धिखर्क र चुत्राबेसी बजारको परिक्रमा समेत गरेको छ। विद्यालयका प्रधानाध्यापक गणेश छेत्रीले सबैको साथ र सहयोगबाट राम्रो नतिजा ल्याउन सफल भएको बताए। गौरी शङ्करबाट यस वर्ष 27 जना विद्यार्थीले एसई परीक्षा दिएका थिए। सबै विद्यार्थी राम्रो अङ्कका साथ उत्तीर्ण भएको विद्यालयले जनाएको छ। त्यस्तै सामुदायिक विद्यालयतर्फ भगवती माविका कमल जीएम सर्वोत्कृष्ट भएका छन्। गौरी शङ्कर बोर्डिङका भूषालले 4 GPA र भगवती माविका जीएमले 3.85 GPA सहित जिल्लामै उत्कृष्ट भएका हुन्।
हामी सेवा गर्छौँ भन्ने उद्देश्यले स्थापना भएको अन्तर्राष्ट्रिय सामाजिक संस्था लायन्स क्लब अफ बागलुङ मुक्तिनाथको आयोजनामा मानव सेवा आश्रममा सरसफाई कार्यक्रम सम्पन्न गरेको छ। क्लबले मानव सेवा आश्रममा आश्रय लिएर बसिरहेका महिला, ज्येष्ठ नागरिक, बालबालिका तथा अपाङ्ग, मानसिक अवस्था ठिक नभएका व्यक्तिहरूको क्लबका पदाधिकारीहरूले कपाल काटेर सरसफाई गरिदिएको लायन्स क्लब अफ मुक्तिनाथका अध्यक्ष सुनिता श्रेष्ठले बताइन्। क्लबका नयाँ नेतृत्व चयन भएपछि क्लबले सामाजिक कामको सुरुवात मानव सेवा आश्रममा पुगेर सहयोग गरेको र आगामी दिनमा थप सेवा गर्दै जाने प्रतिबद्धता जनाएका छन्। कार्यक्रममा लायन्स क्लब अब इन्टरनेसनल 325 के का डिपार्टमेन्ट चिफ कविता बस्नेत, क्लबका संस्थापक अध्यक्ष जुनु श्रेष्ठ, क्लबका अध्यक्ष सुनिता श्रेष्ठ, मानव सेवा आश्रमका अभियन्ता विपना तामाङ लगायतका वक्ताहरूले मानव सेवा आश्रममा रहेका व्यक्तिहरूलाई सामाजिक संस्थाले गरेको सहयोगकै कारण अहिलेसम्म चलिरहेको हुँदा यसलाई दिगो बनाउन जरुरी रहेको धारणा राखेका थिए। बागलुङ नगरपालिका वडा नम्बर 3 मा रहेको मानव सेवा आश्रममा ज्येष्ठ नागरिक, महिला, बालबालिका तथा अपाङ्ग, मानसिक समस्या भएका गरी 49 जनाले आश्रय लिएर बसिरहेका छन्। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै, भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।